हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ आजको यस अर्को नयाँ भिडियोमा। यो हो हाम्रो अफिसियल च्यानल ब्याङ्किङ इक्जाम सपोर्ट नेपाल टिकटकमा, युट्युबमा पिएससी सपोर्ट एनपी। र विभिन्न समयमा विभिन्न इक्जाम ओरिएन्टेड नोट्सहरू, लोकसेवा आयोग तथा ब्याङ्किङ इक्जाम ओरिएन्टेड नोट्सहरू, इक्जाम तयारी नोट्सहरू, टिप्सहरू, इन्फर्मेटिभ भिडियोहरू हामी निरन्तर प्रसारण गरिरहेका छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। र आजको हाम्रो भिडियो छ कृषि विकास ब्याङ्क लिमिटेडको हालसालै खुलिएको विभिन्न भ्याकेन्सीहरूको लागि, तह 4-5 लागि सम्भावित प्रश्नोत्तर सेट 10 छ। आज विभिन्न प्रश्नहरूमा छलफल गर्ने जमर्को गरेका छौँ। यसै सिलसिलामा पुरा भिडियो अन्तिमसम्म नसुत्याकन हेर्नु होला। अब सुरु गरौँ आजको कन्टेन्टतर्फ। पहिलो क्वेसन छ, आर्थिक प्रशासन भनेको के हो, यसका कार्यहरू उल्लेख गर्नुहोस् भन्दछ। कुनै पनि व्यक्ति, सङ्गठन वा अथवा राज्यले गर्ने अर्थको उत्पादन, उपयोग र त्यसको लेखाजोखालाई नै आर्थिक प्रशासन भनिन्छ। जसरी हावामा अक्सिजनको महत्त्व छ, त्यसै गरी प्रशासनमा अर्थको महत्त्व छ। यसले सङ्गठनलाई मजबुत, कार्य सम्पादनका लागि सहयोग पुर्याउँछ। डिमोक हुबर आयोगको अनुसार आर्थिक प्रशासन भन्नाले सरकारी तन्त्र तथा विधिद्वारा धनको सङ्कल्प गर्ने, खर्च गर्ने, लागत राख्ने निकाय वा पद्धतिको पहिचान हो। यो आधुनिक सरकारको प्रमुख अङ्ग हो। अर्को छ, आर्थिक नीति, आर्थिक जिम्मेवारी र प्रबन्ध आर्थिक प्रशासनका प्रमुख लक्ष्यहरू हुन्। कार्यहरूमा चाहिँ समग्रमा भौतिक पूर्वाधार, बाटोघाटो, शिक्षा, स्वास्थ्य, सञ्चार, उद्योग, कल कारखाना र सामाजिक सेवाहरू हुन्। अन्य कार्यहरूमा नियोजन कार्य, रेगुलेटरी फङ्सनमा ऐन नीति नियमको पालना, आर्थिक अनुशासन, उद्यमी स्वतन्त्रता, व्यावसायिक स्वतन्त्रता, उपभोक्ता एवं श्रमिक हकितको संरक्षण, आर्थिक ऐन नियम नीति तयार गरी कार्यान्वित गराउनु। दुईमा छ, उत्पादनमूलक कार्य, प्रोडक्टिभ फङ्सनमा कृषक, श्रमिक, उद्योगपति एवं सर्वसाधारणलाई उत्पादन बढाउने कार्यमा प्रोत्साहन गर्नु, लगानीपूर्ण उत्पादकमूलक क्षेत्रको संरक्षण एवं सम्वर्धन गर्नु। अर्को छ, विकासमूलक कार्यमा, डेभलपमेन्ट फङ्सन चाहिँ विकास सम्बन्धी कार्यहरू जस्तै यातायात सुविधा विस्तार, सञ्चार, विद्युत उत्पादन वितरण, उत्पादनमूलक उद्योग, कृषि, सिँचाइ, शिक्षा, स्वास्थ्य, पिउने पानी, ढल निकास आदिहरू पर्दछन्। चारमा छ, प्रवर्धनात्मक कार्यमा, प्रमोसनल फङ्सन चाहिँ नागरिक हकित एवं भलाइका लागि स्रोत एवं साधनको परिचालन गर्नु। पाँचमा, कल्याणकारी कार्य, वेलफेयर फङ्सन, जनताको हित र भलाइका लागि कार्य गर्नु, लोक कल्याणकारी अवस्थाको सिर्जना गर्नु हो। अर्को क्वेसन छ, यो थियो आर्थिक प्रशासन भनेको के हो, यसका कार्यहरू हामीले उल्लेख गर्यौँ। अर्को छ, सङ्गठनात्मक व्यवहार, अर्गनाइजेसनल बिहेभियर, सर्टकटमा ओबी पनि भन्छ, भनेको के हो, यसका विशेषताहरू उल्लेख गर्नुहोस् भन्दछ। कुनै निश्चित उद्देश्य वा लक्ष्य प्राप्तिका लागि दुई या दुईभन्दा बढी व्यक्तिहरू सामूहिक रूपले अग्रसर हुन्छन् भने त्यसलाई के भन्छ, सङ्गठन भनिन्छ। सङ्गठनमा कार्यरत मानिसको सोच, स्वभाव, दृष्टिकोण, अभिरुचि, जाँगर, इच्छा, कार्यक्षमता, कार्यप्रतिको तदारुकता एवं उसको सम्पूर्ण व्यवहारको अध्ययन र सोही अनुरूप उसलाई गरिने व्यवहार नै सङ्गठनात्मक व्यवहार हो। लेभल्स अफ ओबीमा व्यक्तिगत तह, इन्डिभिजुअल लेभल, अर्को छ समूह तह, ग्रुप लेभल, सङ्गठनात्मक तह, अर्गनाइजेसनल लेभल। फिचर्समा निम्नअनुसार छ, लक्ष्योन्मुख, गोल ओरिएन्टेड, अनुशासनहित विषय, इन्टरडिसिप्लिनरी डिसिप्लिन, मनोविज्ञान, समाजशास्त्र र भौतिक शास्त्र, जटिल विषय, कम्प्लेक्स स्टडी, प्रणालीगत अध्ययन, सिस्टमेटिक डिसिजन, गतिशील तथा अव्यवहारिक, डाइनामिक एन्ड अनप्र्याक्टिकल्ली। अब अर्को क्वेसन छ, नेपालको प्रशासनिक व्यवस्थापनमा विद्यमान बढुवाका समस्याहरू औल्याउँदै समाधानका उपायहरू उल्लेख गर्नुहोस् भन्दछ। नेपालको प्रशासनिक व्यवस्थामा देखा पर्ने बढुवा सम्बन्धी समस्याहरू यस प्रकार छन्। के हुन्छ, एकमा बढुवा समिति प्रभावकारी नहुनु, कार्य विवरण स्पष्ट नहुनु, कासमु भनेको चाहिँ कार्य सम्पादन मूल्याङ्कन सर्टकटमा वस्तुगत नहुनु, बढुवाको अवसर समान नहुनु, बढुवाको कार्यतालिका नहुनु, कार्य सम्पादन मूल्याङ्कन पारदर्शी नहुनु, उजुरी गर्दा अङ्क घट्ने व्यवस्था प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुनु, बढुवाका आधारिकहरू वैज्ञानिक नहुनु, ज्यादै न्यून अङ्कको फरकले बढुवा हुने प्रचलन हुनु चाहिँ यी चाहिँ विद्यमान समस्याहरू छन्। र समाधानका उपायहरू के छन् त, बढुवा प्रणालीमा विद्यमान माथिका समस्याहरू समाधानका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिने देखिन्छ। ती के हुन् त, एकमा बढुवा समितिलाई प्रभावकारी बनाउने, सेवा शर्तलाई छिटो छिटो परिवर्तन नगर्ने,
निर्धारित समयमा बढुवा गर्ने कार्य सम्पादन मूल्यांकन प्रक्रिया वैज्ञानिक बनाउने बढुवा समितिसँग उम्मेदवारको अन्तर्क्रिया गराउन सक्ने व्यवस्था गर्ने उजुरी गर्दा अङ्क नघट्ने बनाउने भौगोलिक अतिरिक्त शैक्षिक योग्यता र तालिम अनिवार्य गर्ने तर अङ्क नदिने पद्धति बनाउने यो चाहिँ के छ समाधानको उपायहरू छन् अर्को क्वेशन छ सुपरिवेक्षण सुपरभिजन भनेको के हो सुपरभिजन किन गरिन्छ भनेको छ सुपर प्लस भिजन विशिष्ट दृष्टिकोण प्रशासनिक सङ्गठनमा हेरचाह निरीक्षण र अवलोकन हो पदाधिकारीबाट अरूले गरेको कार्य निरीक्षण एवं निर्देशन दिनु नै सुपरिवेक्षण हो यो कार्य ज्यादै जटिल र महत्त्वपूर्ण भएकाले विशेष ज्ञान र क्षमता र सिप भएका व्यक्तिलाई मात्र यो जिम्मेवारी प्रदान गरिन्छ हरेक सङ्गठनमा सुपरिवेक्षणका लागि सुपरिवेक्षकको नियुक्ति गर्ने गरिएको पाइन्छ निम्न कारणहरूले गर्दा सुपरिवेक्षण गर्ने गरिएको पाइन्छ त्यो के हुन्छ सङ्गठनमा नेतृत्व क्षमताको विकास एवं विस्तार गर्न कर्मचारीहरूमा दक्षता र कार्यदक्षता क्षमता बढाउन कर्मचारीहरूमा उच्च हौसला बढाउन नियन्त्रण गर्ने पद्धतिको विकास गर्न समन्वय कायम राख्न दण्ड र पुरस्कारको पद्धति अवलम्बन गर्न गल्ती एवं त्रुटिलाई सच्याइ कर्मचारी क्षमतामा वृद्धि गर्न परिवर्तनलाई आत्मसात गर्ने वातावरणको विकास गर्न सुशासन कायम गर्न राष्ट्र निर्माण गर्न आदि यो चाहिँ के थियो त सुपरिवेक्षण सुपरभिजनको भनेको के हो र यसको यो किन गरिन्छ यसको बारेमा थियो आजको भिडियो र यो सँगसँगै आजको भिडियो हाम्रो सकिएको छ र हामीले आज विभिन्न चारवटा जति क्वेसनहरू हामीले डिस्कस गऱ्यौँ होइन यसको नेक्स्ट पार्टहरू पनि फेरि हामी लिएर आउनेछौँ तबसम्मको लागि टिकटकमा ब्याङ्किङ इक्जाम सपोर्ट नेपाल फलो गर्नुहोला युट्युबमा पिएससी सपोर्ट एनपी हाम्रो च्यानल छ अफिसियल फलो गरिदिनु होला लाइक सेयर गर नभुल्नु होला यस्तै इक्जाम ओरिएन्टेड नोट्सहरू हामी निरन्तर प्रसारण गर्दै जानेछौँ धन्यवाद।